उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत सम्पन्न। पार्टीभित्र देखिएको चरम गुटका कारण कङ्ग्रेसका युवा तथा प्रभावशाली नेताहरू निष्क्रिय बन्दै भाग खोजेर पौडेल पक्षले पनि गुटगत राजनीतिलाई बढावा दिइरहेको आरोप। श्रीलङ्काका प्रधानमन्त्री राजापाक्षे संसदमा विश्वासको मत लिन असफल, नियुक्त भएको 19 दिनपछि पदमुक्त। र अस्ट्रेलिया गुयानामा जारी महिला विश्वकप 2020 क्रिकेटको सेमिफाइनलमा पाकिस्तानलाई पहिलो सफलता। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी रमेश र म प्रकाश। समाचार अब विस्तारमा। उदाउँदो सूर्यको पूजा आजा गरेसँगै छठ पर्व सकिएको छ। 36 घण्टादेखि निराहार बसेका भक्तजनले बिहान सूर्यलाई अर्घ दिएसँगै व्रत तोडेका छन्। सूर्यको पूजा र उपासनाको पर्व छठ कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको थियो। महाभारतमा उल्लेख भएअनुसार द्रौपदीसहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरिएको र सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। काठमाडौँ उपत्यका सहित मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा अर्घ दिने, व्रतालुको आशीर्वाद लिने एवं बिहानीको पूजापछि प्रसाद थाप्नेको बाक्लो उपस्थिति छ। हिजो दिनभर निराहार व्रत बसी रातभर जागरण बसेका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ दिएपछि मात्रै छठको समापन हुन्छ। यस पर्वमा बाँसको ढाकी, माटोका सामग्रीहरू, केरा, मौसमी फलफुल, भुसुवा, ठेकुवा, उखु, अदुवा लगायतका विविध मिठाई तथा फलफुल लगायतका प्रसाद चढाइन्छ। छठ पर्वका लागि जनकपुरका पोखरी, वीरगन्जको घरडी अरुवा पोखरी, विभिन्न नदी तलाउ तथा राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, शङ्खमूल, बल्खु, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको थियो। पार्टीभित्र देखिएको चरम गुटका कारण नेपाली कङ्ग्रेसका प्रभावशाली तथा युवा नेताहरू सक्रिय राजनीतिबाट निष्क्रिय बन्दै गएका छन्। राष्ट्रिय राजनीतिमा होस् वा पार्टीलाई बलियो बनाउन कुनै समय प्रभावशाली भूमिकामा रहेका पूर्व पदाधिकारी, मन्त्रीदेखि केन्द्रीय सदस्यहरू पछिल्लो समय सक्रिय राजनीतिमा देखिन छोडेका छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पराजय भोगेसँगै उनीहरू पार्टीको चरम गुटबन्दीको शिकार भएका छन्। एक टिप्पणी। तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाका दाहिनी हात मानिएका पूर्व अर्थमन्त्री महेश आचार्य यतिखेर गुमनाम छन्। 2048 सालमा अर्थमन्त्री हुँदा आचार्यले खुला बजार अर्थनीति भित्राएका थिए। कङ्ग्रेसमा बौद्धिक नेता समेत मानिने आचार्य कुनै बेला राष्ट्रिय राजनीतिमा समेत चर्चित मानिन्थे। नीति, सिद्धान्त र आदर्श भन्दा पनि गुट नै हावी भएपछि पलायन हुनु स्वाभाविक भएको आचार्यले बताए। उनले भने गुट अनुसार अंश खोज्नेसँग लड्न सकिएन।